people from Alubari. आज चाहिँ मेरो लास्ट morning हो म एकैछिनमा like in half an hour यहाँबाट निस्किन्छु. This is the room that I got हुन्छ नि like royal bed I got it. Yesterday आलुबारीमा आधा वाङदिनको घरमा म बस्न पाएँ. दामी लाग्यो बब्बाल. अब चाहिँ म यहाँबाट निस्किन्छु एकैछिन है. दुध खायो भने चाहिँ जाने बेला गुड लक हुन्छ है. गाइस हाम्रो पेमा किटिनको बर्थडे रहेछ भोलि. भ्लग आउन्जेलसम्म त बर्थडे भइसकेको हुन्छ. थ्याङ्क यू है रमाइलो गर्नु मोज गर्नु सबैजना जाने. जति बजार छ ठुलो बजार छ यो सबै देख्ने बजार हो. उही माथि देख्ने चाहिँ चित्रे हो है. हजुर है ए ओके यो अब चित्रे भन्छ. यो अब नेपालबाट पढिहाल्यो नि. हजुर त्यहाँदेखि माथि फालुट सन्दकपू छ. पछि मेघमा भन्छ. मेघमादेखि यता सन्दकपू फालुट यसो जान्छ. भर्खरै पशुपति घट्यौँ. म उता दार्जिलिङ जाने बेला यहीँबाट गएको थिएँ. सो पशुपतिबाट घटेर हामी जाँदैछौँ. कतै जाँदैछौँ? मिरिक जाँदैछौँ. राइट साइडमा यो रोडको राइट साइडमा नेपाल, लेफ्ट साइडमा इन्डिया. उता सिलगढी जानु मन परेको छैन त्यही भएर हामी आलुबारी जाने भनेर फर्केर आएको. We're at मिरिकको झिलमा आएको हामी. एकछिन मिरिक हेर्छौँ. Then we will go off to Siliguri. Exactly फेवातालमा जस्तै हुँदो रहेछ. पानीमा हेरेर बस्यो भने चाहिँ हामी चाहिँ मुभ भइरहेको जस्तो फिल हुने क्या. ओके त्यो माथितिरकोहरू चाहिँ मिरिकको गुम्बा हो. भोकर रिम्बुर्सीको गुम्बा है. भोकर रिम्बुर्सीको गुम्बाहरू हो. आई रिमेम्बर मेरो ड्याड धेरै वर्ष अगाडि त्यहाँ गुम्बामा आएर मेबी फर कपाल अफ मन्थ्स काम गर्नुभएको थियो. मेरो अङ्कलले चाहिँ त्यो गुम्बामा धेरै टाइमसम्म काम गर्नुभएको जस्तो लाग्छ मलाई. अनि होल्मोको धेरै लामाहरू पनि त्यहाँ आएर बस्नुभएको थियो. मिस यु गाइज. रमाइलो भयो. सिटीभित्र फिलिङ्स आयो. लट्स अफ ट्राफिक हुन्छ नि लाइक मार्केट प्लेसेसहरू देखिरहेको छ. ट्राफिक चाहिँ अलिक बढी नै हुन्छ. whichever city you go. ट्रेन स्टेसन ट्रेनहरू पनि देखिरहेको छ. हाम्रो चाहिँ सिलिगुडी छिटो. Guys, we're at Mahananda Bridge, सिलिगुडीको. यो चाहिँ मेमीको सिलिगुडीमा हुने बेला युजुअल वाकको रुट चाहिँ यही पर्छ. सो इभिनिङमा आइहालौँ न घुमिहालौँ न भनेर मेमे छो यहाँ वाक गरिरहेछ. हो सिलिगुडीमा आइपुगेर पनि होल्मो होटेलमा आइपुग्यो. त्यस्तोले म चाहिँ उता काठमाडौँबाट आएको. ठ्याक्कै त म होल्मो नै हो. अनि होल्मो होटेल देखेँ कस्तो खुसी लाग्यो. यो चाहिँ हङकङ मार्केट भन्नुभयो है. ओके हामी सिलिगुडीको हङकङ मार्केटमा आइपुगेको छ. ए राइट आई गट इट. हङकङ मार्केट गेट नम्बर 1. सिलिगुडी आइपुगेर न्यू मार्केट घुमेर हङकङ मार्केट हेरेर अब चाहिँ आई थिङ्क वी आर गोइङ ब्याक टु सेम प्लेस. भाइले लिन आउँदैछ. अब भाइसँग भेट्नुपर्छ. Crazy. I can guarantee you one thing, people. Crossing the road is a huge struggle over here. Go. No, yo, ठिकै छु. कहाँ दार्जिलिङमा किन नभेटेको? दार्जिलिङ गयो अघि त्यहाँदेखि फेरि आएको. अब सिलिगुडीमा भेट्यो. ल बसौँ. सन्चै छ नि. भेट्दै गर्छु फेरि आयो भने. हस् थ्याङ्क यू. ल हस् मिमी
हिँडेको हस् भेट्दै गर्छु जाँदैन 1-2 दिन बस्छु 1-2 दिन बस्छु हजुर हस् हस् हुन्छ हुन्छ लास्टसम्म हस् भेट्दै गरौँ अब हस् हस् हुन्छ हस् पर्दैन गाइस सिलगढीमा आइपुग्नु भयो भने जङ्सन भनेर यहाँ हिमाली होटेल छ मिमीको छोरीहरूको चेकआउट है दामी मोमो पाउँदो रहेछ behind the trees there is city center guys morning guys हामी अब बोई खाना आँटेको हाम्रो नामले बनाउनु भएको म त फर द फर्स्ट टाइम यो डिस टेस्ट गर्न आँटिरहेको छु अनि यो चाहिँ मिजोरमको स्पेसल खाना भने नि नर्थ इस्टको वान अफ द स्टेट रहेछ त्यहाँको अनि यो पकाउँदाखेरि चाहिँ फर्स्टमा उहाँले अलिकति चामल हाल्नुभयो त्यसमा पानी हाल्नुभयो त्यसलाई अलिकति तात्नु दिनुभयो अनि त्यस पछाडि धोएर साग एड गर्नुभयो साग हाल्दा पनि हुन्छ देन अरू सिस्नु हाल्दा पनि हुन्छ हजुर सिस्नु स्पेसल चाहिँ अब सिस्नुको हो आजकल सिस्नु पाउँदैन होइन हजुर अन्त यो साग रायोको साग त्यसको बादमा फर्सीको मुन्टामा पनि हुन्छ स्पाइस फुड खानेहरूलाई यस्तो खोर्सानीमा पनि हुन्छ खोर्सानी हाल्दा पनि हुन्छ हजुर त्यस पछाडि उहाँले के गर्नुभयो भनेदेखि साग हाल्नुभयो अनि उहाँले अलिकति सोडा हाल्नुभयो नि हजुर अलिकति सोडा हाल्नुभयो सोडा चाहिँ लाइक ग्यास नहोस् भनेर त्यस पछाडि उहाँले अलिकति नुन पनि एड गर्नुभयो अनि चलाइराख्नुभयो त्यस पछाडि अनियन र गार्लिक हाल्नुभयो अनियन र गार्लिक हाल्नुभयो अनि चलाइराख्नुभयो सर्टेन टाइम पछाडि चाहिँ यो रेडी भयो रेडी हुनुको कति टाइम जस्तो लाग्यो लाइक 15 मिनट्स 15 मिनट जस्तोमा रेडी भयो है त फास्ट लाइट ब्रेकफास्ट लेट्स टेस्ट इट पिपल हाम्रो 9 नामाहरूसँग बसिरहेको हो अब चाहिँ हामी सिलगढी घुम्नलाई हिँड्न आँटेको है त लेट्स एक्सप्लोर द सिलिगुडी बाई बाई दुईजना चाहिँ आज नेपाल जाने है नेपाल जाने है हिजो भनेको त म ब्याङ्कबाट पैसा निकालेर दिन्थेँ हिजो भनेको अस्ति त्यो भनेको ल ल ल राम्रोसँग जानु ल भेट्दै गरौँ ल ल ल ओके ओके भेट्दै गरौँ हस् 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 ल ल ल हुन्छ हुन्छ हस् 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 एउटा कति टाढो फ्याक्ट्री चाहिँ फ्याक्ट्री 8 किलोमिटर 8 किलोमिटर उहाँ चाहिँ हाम्रो पेमा दाइ है भेट भयो अलराइट हामी अहिले आदम हिङ्गिरको फ्याक्ट्रीमा छौँ धुप बनाउने हो अनि अब काठमाडौँमा राम्रोसँग काम पाएन भने चाहिँ म पनि यतातिर आएर काम गर्नु पर्ला साथीभाइहरूसँग यसरी भेट हुँदाखेरि क्या रमाइलो लाग्दो रहेछ Alright, guys, हाम्रो नोले ड्राइभ गरिरहनु भएको छ अनि वी आर हियर इन द एजियन हाइवे आदम हिङ्गिर स्कुटरमा अनि यो एजियन हाइवे चाहिँ इट्स सपोज टु गो नेपाल एज वेल नेपालमा पनि यो हुन्छ नि लाइक होल एजिया कभर गर्ने खालको हाइवे हो कि अनि नेपालमा पनि जान्छ भन्ने चाहिँ मैले सुनेको छु नेपालमा पनि यो हाइवे आइपुग्यो भने सी कस्तो बवाल है हो काँक्राभित्र त पुगिसक्यो अरे वाउ इस्ट टु वेस्ट नेपालसम्म जानुपर्छ क्या दामी हुँदैन यो बाटो